हेलो एभ्रिवान, आज हामी पढ्छौँ रेन्ज एन्ड कोएफिसिएन्ट अफ रेन्ज। र तपाईलाई थाहा छ हामी के पढ्दैछौँ, स्ट्याटिस्टिक्स पढ्दैछौँ। र स्ट्याटिस्टिक्स यो कुन लेभलको हो भने स्कुलदेखि युनिभर्सिटी लेभलको लागि हो। भनेको 9, 10, 8, 9, 10 देखि सुरु हुन्छ, +2 हुँदै ब्याचलर हुँदै मास्टरसम्मको कन्टेन्टलाई कभर गर्छ। ठिक छ। र यो तपाईको धेरै ठाउँमा र कम्पिटेटिभ इक्जाममा पनि यो सोधिराखेको हुन्छ। धेरै ठाउँको कम्पिटेटिभ इक्जाममा हेर्नुहुन्छ भने पनि कम्पिटेटिभ इक्जामको लागि पनि युजफुल छ। त्यही भएर तपाईले यहाँ पढ्दाखेरि मजाले बुझ्नु होला। यसलाई मजाले मैले बुझाउने प्रयास गर्छु। र आजको टपिक के हो भने यो रेन्ज हो र कोएफिसिएन्ट अफ रेन्ज। र यो के कुन च्याप्टर भित्र पर्छ त मेजर अफ डिस्पर्सन। र तपाईलाई थाहा छ मेजर अफ डिस्पर्सनकै धेरै भिडियोहरू मैले बनाइसकेको छु। र त्यो भिडियोहरू तपाईले सबै हेर्नु होला। सेन्ट्रल टेन्डेन्सी देखि लिएर मेजर अफ डिस्पर्सन तपाईको स्ट्याटिस्टिक्सको धेरै भिडियोहरू छ तपाईको युट्युबमा। यदि सर्चमा भेटिएन भने तपाईले जानुहुन्छ र हेर्नुहुन्छ भने भएन भने प्लेलिस्टमा गएर हेर्नु होला। छुट्टा सेन्ट्रल टेन्डेन्सीको छुट्टै छ, मेजर अफ डिस्पर्सनको छुट्टै छ, स्कुलको लागि छुट्टै छ तपाईको, त्यही भएर हाइपोथेसिस छुट्टै छ। भनेको प्लेलिस्टमा गएर तपाईले हेर्नु भने एकदम सजिलो हुन्छ। ओके ल, आज त्यसो भए हामी के पढ्छौँ त रेन्ज र कोएफिसिएन्ट अफ रेन्ज। अब टपिकको बारेमा बोल्नु पर्दा एकदम सजिलो टपिक हो, एकदम सजिलो। यसमा केही पनि छैन र कुनै पनि स्टुडेन्टलाई यसमा गाह्रो हुँदैन। तर पनि यहाँ अलिकति कन्फ्युजन आउन सक्छ र त्यही कन्फ्युजनलाई मैले हटाउने प्रयास गर्छु। र यदि थाहा हुँदाहुँदै कतिपय के हुन्छ भने सजिलो टपिक हुँदाहुँदै पनि हामी कहिलेकाहीँ चिप्लिन्छौँ र कहाँ चिप्लिन सक्छौँ भन्ने कुरो छ। र तपाईलाई डाउट क्लियरेन्स मैले यहाँ गरिदिरहेको छु। ओके ल, हेर्नुहोस् यहाँ अब रेन्ज यहाँ के भनेको छ, क्याल्कुलेट रेन्ज एन्ड कोएफिसिएन्ट अफ रेन्ज। यो यदि क्वेश्चन्सहरू हेर्नुहुन्छ भने इन्डिभिजुअल सिरिज यहाँ छ, डिस्क्रिट सिरिजको यो छ, कन्टिन्युअस सिरिजको यो छ। भनेको तीनटै सिरिज इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस सिरिजको तीनटैको आज हामी रेन्ज पनि निकाल्छौँ र कोएफिसिएन्ट अफ रेन्ज पनि निकाल्छौँ र टाइम पनि लाग्दैन। ओके, र कतिपयलाई के थाहा हुन्छ भने कोएफिसिएन्ट अफ रेन्ज पनि भने हुन्छ अथवा के लेखिदिएको हुन्छ भने क्वेश्चन्समै के भन्दै हुन्छ भने रिलेटिभ मेजर अफ रेन्ज पनि भने हुन्छ। के भने हुन्छ, रिलेटिभ मेजर अफ रेन्ज पनि बोलेको हुन्छ। त्यसलाई नै हामी के भन्छौँ, कोएफिसिएन्ट अफ रेन्ज भन्छ। ओके ल, हेर्नुहोस् अब भनेपछि टपिक के रह्यो त रेन्ज र कोएफिसिएन्ट अफ रेन्ज। अहिले पहिला यो प्रब्लम सल्भ गर्नुभन्दा पहिला तपाईलाई अलिकति इन्ट्रोडक्सन दिन्छु म रेन्जको बारेमा र कोएफिसिएन्ट अफ रेन्जको बारेमा, त्यसपछि मैले यसलाई सल्युसन गर्छु। ओके ल, हेर्नुहोस् त्यसपछि यसको युजको बारेमा पनि बोल्छु। कहाँ रेन्जलाई कतिको युज गर्न सकिन्छ। जस्तै आज सुन चाँदीको भाउ घटेको छ, डेली चेन्ज भइरहेको हुन्छ, भेरिएसन्सहरू हुन्छ, सर्ट टाइममा भेरिएसन्सहरू हुन्छ, सर्ट टाइममा चेन्जेसहरू आउँछ। त्यसमा हामीले रेन्जको युज गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरो भनेको युजेज अफ रेन्जमा पनि मैले तपाईलाई 1-2 मिनट लास्टमा कुरा गर्छु। ओके ल, त्यसो भए अब हामी जाउँ के पढौँ त, पहिला रेन्ज पढौँ अनि त्यसपछि यसको सल्युसन गरौँला। यो रेन्ज भनेको के हो भने सुन्नुहोस्, यो रेन्ज भनेको यसलाई एउटा तपाईले फर्मुला पढ्नु होला, लार्जेस्ट भ्यालु माइनस स्मलेस्ट भ्यालु भन्छ। अथवा म्याथमेटिक्समा यसलाई हामीले रेन्जलाई R = L - S पनि पढ्या हुन्छ। यो रेन्जको फर्मुला भन्ने हुन्छ। अब रेन्ज भनेको यो लार्ज भनेको अब तपाईलाई थाहा छ सबैभन्दा ठुलो भ्यालु र S भनेको स्मलेस्ट भ्यालु भनेको सबैभन्दा सानो भ्यालुलाई लिन्छौँ। तर यहाँ हामी इन्डिभिजुअलमा जान्छौँ भने यहाँ कुरा गर्न सजिलो छ, कुन सानो भयो कुन ठुलो भयो भन्ने कुरो क्लियर हुन्छ। तर डिस्क्रिट र कन्टिन्युअसमा जान्छौँ भने यहाँ फ्रिक्वेन्सीलाई लिने कि आइटमलाई लिने, कुनलाई लिने त रेन्ज निकाल्ने बेला नम्बर अफ फ्रिक्वेन्सीलाई युज गर्ने कि यो आइटम्सलाई युज गर्ने, यो भेरिएट भ्यालुलाई युज गर्ने भन्ने कुरो हुन्छ। त्यो पनि हामी कुरा गरौँ। पहिला रेन्जको सिम्पल फर्मुला के भयो भने L - S। यो थाहा भएको कुरो, यदि थाहा छैन भने तपाईले आजबाट यो सम्झिनुहोस्, L - यो भनेको रेन्ज हो भन्ने कुरा गर्छौँ। कति हामी यो बोलीचालीमा पनि युज गरे हुन्छौँ। रेन्ज कति रेन्जमा, जस्तै बुलेट सुट गऱ्यो भने कति रेन्जको छ, कति मिटर रेन्जसम्म जान्छ भनेपछि बोल्छौ नि, अथवा कति किलोमिटर रेन्ज छ यसको हो, अथवा केही हानिरहेको छ भने ढुङ्गा नै फानिरहेको छु भने, स्टोन नै मैले फालिरहेको छु भने कतिको रेन्जमा पुग्छ, कति मिटर छ, कति किलोमिटर छ। द्याट मिन्स यसमा रेन्जको युनिट हुन्छ। के हुन्छ, रेन्जको फर्मुला यो हो। अब रेन्जमा के हुन्छ, युनिट हुन्छ है। रेन्जको फर्मुला 1 नम्बरमा यसरी लेखिदिनु भयो। त्यसपछि इट ह्याज
युनिट भनेको युनिट हुन्छ, यसको युनिट पनि हुन्छ, ठीक छ। डाटा जेमा छ त्यसैको युनिट नै रेन्जको युनिट जान्छ भनेको यो युनिट हुन्छ। अर्को यसको पोइन्टमा बोल्दाखेरि के भने यो एब्सोल्युट मेजर अफ डिस्पर्सन हो। के हो त? एब्सोल्युट मेजर भन्छ, यसलाई एब्सोल्युट मेजर भन्छ, ठीक छ। यो रिलेटिभ मेजर होइन, एब्सोल्युट मेजर हो, ठीक छ। त्यो कुरोहरू पनि हामी यो गऱ्यौँ। अब रेन्ज बारे हामीले बुझिसकेपछि अब हामी कहाँ जान्छौँ त? कोएफिसिएन्ट अफ रेन्जको कुरो गर्छौँ। भनेको सिम्पल फर्मुला छ के त? रेन्ज भनेको यल माइनस एस। थाहा छ? अरू केही छ यसमा? केही नयाँ छैन। ओके, ल अब हेरौँ कोएफिसिएन्ट अफ रेन्जको। भनेपछि हामी के लेख्न पाइयो? कोएफिसिएन्ट अफ रेन्ज। एकदम सजिलो छ है। अथवा यसलाई के भन्छौँ? रिलेटिभ मेजर अफ रेन्ज बोल्यो हामी, रिलेटिभ मेजर अफ रेन्ज भन्छौँ अथवा कोएफिसिएन्ट अफ रेन्ज। र यसको नोटेसन हामी के गर्छौँ त? आरसी ले, जेनरली हामी आरसी ले रिप्रेजेन्ट गर्छौँ र आरसी इज इक्वल टु, द्याट मिन्स कोएफिसिएन्ट अफ रेन्ज इज इक्वल टु यल माइनस एस डिभाइड बाई यल प्लस एस, ठीक छ। यल माइनस एस अपन यल प्लस एस को रेसियोलाई हामी के भन्छौँ? कोएफिसिएन्ट अफ रेन्ज भन्छौँ अथवा रिलेटिभ मेजर अफ रेन्ज भन्छौँ। यो फर्मुला रेन्जको फर्मुला माथि के त? रेन्जको फर्मुला भर्खर हामी यल माइनस एस मात्र हेऱ्यौँ, तर कोएफिसिएन्ट अफ रेन्जको फर्मुला के हो त? यल माइनस एस अपन यल प्लस एस, वेयर यल भनेको लार्जेस्ट भ्यालु हो, एस भनेको स्मलेस्ट भ्यालु हो। भनेको डिफरेन्स अफ लार्जेस्ट भ्यालु माइनस स्मलेस्ट भ्यालु डिभाइड बाई सम अफ लार्जेस्ट भ्यालु एन्ड के त? स्मलेस्ट भ्यालुको रेसियोलाई, एउटा डिफरेन्स अपन सम, लार्जेस्ट र स्मल भ्यालुको डिफरेन्स अपन समको रेसियोलाई के भन्छ? कोएफिसिएन्ट अफ रेन्ज भन्छ। अब हेर्नुहोस् त, यसको युनिट हुन्छ कि हुँदैन? अब यहाँ कुरा गर्ने हो भने यसको युनिट हुँदैन, किनभने जे माथि युनिट आउँछ त्यही तल आउँछ, युनिट क्यान्सल भएर जान्छ। भनेको यो के हुन्छ? यो युनिट लेस हुन्छ। यो के हुन्छ? इट इज युनिट लेड, इट इज युनिट, यसको युनिट हुँदैन, युनिट लेस, यसको कुनै पनि युनिट हुँदैन, ठीक। अर्को कुरो यो कहाँ युज गरिन्छ भने यसको युनिट हुँदैन र यसलाई कहाँ गर्छ भने कम्पेरिजनमा गर्छ। भेरिएबिलिटी अफ टू और मोर देन टू डाटाको कम्पेयर गर्नको लागि हामी कोएफिसिएन्ट अफ रेन्जको युज गर्नुपर्ने हुन्छ। भनेको डाटा दुईटा अथवा दुईटा भन्दा बढी डाटाको भेरिएबिलिटी कम्पेयर गर्नको लागि पनि हामी के युज गर्छौँ? कोएफिसिएन्ट अफ रेन्जको युज गर्छौँ। तर कतिपय इक्जामहरुमा फाइन्ड रेन्जै भनिदिएको हुन्छ अथवा फाइन्ड कोएफिसिएन्ट अफ रेन्ज भनेको हुन्छ कि डाइरेक्ट नै भन्या हुन्छ, घुमाउरो पाराले क्वेशन सोध्दैन। र कतिपय केसेसहरुमा के हुन्छ भने तपाईको कम्पेरिजनमा हामीले युज गर्नुपर्ने हुन्छ के त कोएफिसिएन्ट अफ रेन्ज अथवा रिलेटिभ मेजर अफ रेन्जको। ठीक छ, ल पहिला अब हामी के गरौँ भने यसको सल्युसन हेरौँ। यो फर्मुलाहरु हामी पढ्यौं र फर्मुला पढिसकेपछि यसको सल्युसन हेरौँ कसरी सल्भ हुन्छ। ठीक छ, दुईटै निकालौँ। के भनेको छ? क्याल्कुलेट रेन्ज एन्ड कोएफिसिएन्ट अफ रेन्ज बोलेको छ। ठीक, ल अब यसको सल्युसन 1 नम्बरमा हेर्नुस्। यहाँ सिम्पल भाषामा मैले बोल्दै छु तपाईलाई। 1 लाई सल्भ गरौँ पहिला। सल्युसन 1 को हेर्नु त। 1 नम्बरको सल्युसन गर्दा यो सल्युसन नम्बर 1 यहाँ हेर्नुस्। 1 नम्बरको सल्युसन भन्दाखेरि के देखियो? x को भ्यालु दिएको छ। यो इन्डिभिजुअल सिरिज हो, थाहा छ इन्डिभिजुअल कस्तो सिरिज हुन्छ, डिस्क्रिट कस्तो हुन्छ र कन्टिन्युअस सिरिज कस्तो हुन्छ त्यो हामीलाई थाहा भएको कुरो। र धेरै ठाउँमा मैले इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस सिरिजको मैले तपाईलाई डिटेल्समै भिडियो बनाएकै छु। चिन्ने तरिकाहरू, इन्क्लुसिभ डाटा, एक्सक्लुसिभ डाटा, अब के रे इन्डिभिजुअलमा के हुन सक्छ, डिस्क्रिटमा के हुन सक्छ, कन्टिन्युअसमा के हुन सक्छ, धेरै कुरोहरू यसको मैले धेरैवटा भिडियो बनाएर धेरै कुरो बोलिसकेको छु। त्यही भएर आज मैले अब तपाईलाई थाहा छैन इन्डिभिजुअल डिस्क्रिट कस्तो हुन्छ भने यस्तो डाटालाई इन्डिभिजुअल भन्छौँ, यस्तोलाई डिस्क्रिट भन्छौँ र यस्तोलाई कन्टिन्युअस भन्छ भने बुझ्दा पनि भयो जेनरली आज। र तपाईलाई पछि टाइम भयो भने अथवा आजै टाइम भयो भने अर्को भिडियोमा तपाईले गएर डिटेल्स पढ्नु होला। यस्तोलाई के भन्छौँ? इन्डिभिजुअल, यस्तोलाई के भन्छौँ? डिस्क्रिट र यस्तोलाई हामी के भन्छौँ?
कन्टिन्युअस सिरिज भन्छौँ अथवा ग्रुप डाटा पनि यसलाई हामी भन्छौँ। ल अब रेन्ज निकाल्नु छ। अब हेर्नुहोस् यहाँ रेन्ज भनेको के हो त 1 नम्बरको लागि रेन्ज भनेको हेर्नुहोस् यहाँ के गर्छौँ यल माइनस एस भनेको यल माइनस एस हो लार्जेस्ट माइनस स्मलेस्ट भनेको लार्जेस्ट भ्यालु कति यहाँ हेर्नुहोस्। अब यो इन्डिभिजुअल सिरिजमा एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा एरेन्ज गर्नुपर्छ भन्ने कुरो छैन। डाटा हेर्ने हो एरेन्ज नगर्ने। सल्युसन गर्दाखेरि एरेन्ज गर्नुपर्छ। एरेन्ज गरे पनि हुन्छ तर टाइम वेस्ट गर्नु पर्दैन। एरेन्ज गरे पनि नगरे पनि तपाईँले चिन्न सकिहाल्नुहुन्छ। कत्रो ठुलो डाटा भए पनि यसमा सबैभन्दा ठुलो भ्यालु कुन त सबैभन्दा ठुलो भ्यालु 25 सबैभन्दा ठुलो भ्यालु 25 सबैभन्दा सानो भ्यालु कुन छ त यो 2 छ के छ 2 छ भनेपछि एन्सर कति आयो त 23 कति आयो 23 कसको रेन्जको भ्यालु आयो सिम्पल यही एन्सर हो। यसको युनिट केही छ यसमा केही सिएम मिटर किलोमिटर यताउति केही छ छैन भनेको यसमा युनिट छैन भने यहाँ युनिट नलेख्ने युनिट भइदिया भए जे युनिट हुन्थ्यो त्यसैमा हामी लेख्थ्यौँ। अर्को प्रब्लममा बुझिहाल्नुहुन्छ युनिटको बारेमा ओके ल भनेपछि यो सिम्पल भाषा। अब यो होइन कि 2 3 6 20 हो या बढ्यो फेरि यहाँ घट्यो सर यहाँ इन्क्रिजिङ अर्डरमा छ त्यसपछि यहाँ डिक्रिज भएको छ फेरि इन्क्रिज भएको छ यसरी सर यसलाई एरेन्ज गरिदिँदाखेरि बेटर हुन्छ कि तपाईँलाई एरेन्ज गर्न मन लाग्छ भने एरेन्ज गर्नुहोस् नो प्रब्लम किन टाइम वेस्ट गर्ने एरेन्ज गर्नु पर्दैन सिधै डाटाबाट हेर्ने हो भ्यालु हेर्ने हो गरिदिने हो। ल अब यो त रेन्ज भयो। कोएफिसिएन्ट अफ रेन्ज कसरी निकाल्छ कोएफिसिएन्ट अफ रेन्ज के भयो त कोएफिसिएन्ट अफ रेन्ज को इज इक्वल टू यल माइनस एस अपन यल प्लस एस यल माइनस एस यल भनेको कति 25 माइनस एस भनेको 2 अनि 25 प्लस 2 भनेको 23 अपन 27 भयो। क्याल्कुलेटर थिचिदिनुहोस् जति एन्सर आउँछ त्यही नै आउँछ। ल कति एन्सर छ हेरिहालौँ त क्याल्कुलेटर थिचिदिनुहोस् 0.85 कति आयो त 0.85 एन्सर भयो। कोएफिसिएन्ट अफ रेन्ज र रेन्जको भ्यालु यही हो ठिक छ केही छ 1 नम्बरको सल्भ भयो ठिक छ 1 नम्बरको भयो। अब 2 नम्बर हेरौँ 2 नम्बर मैले यसैमा तपाईँलाई बुझाइदिएँ। रेन्जको फर्मुला त यही हो इन्डिभिजुअल सिरिज हो डिस्क्रिट सिरिज हो कन्टिन्युअस सिरिज हो रेन्ज र कोएफिसिएन्ट अफ रेन्जको त भ्यालु यही नै फर्मुला त यही नै हुन्छ। अब भ्यालु हेर्नुहोस् कसरी हेर्ने फर्मुला यही नै हो है फर्मुला त यही छ केही अप्ठ्यारो छ केही छैन। ल अब रेन्जको के भयो त रेन्जको हेरौँ रेन्ज यल माइनस कुन यो डाटालाई हेर्दैछौँ क्वेसन नम्बर 2 को सल्युसन गर्दैछौँ ठिक। अब हेर्नुहोस् त यो फ्रिक्वेन्सीमा ननिकाल भ्यालु हेर्दाखेरि फ्रिक्वेन्सीमा नहेर्ने यसमा नहेर्ने भ्यालु कसमा हेर्नु छ भ्यालु यो भ्यारिएट भ्यालु भन्छ यसलाई के भन्छ यहाँ एज हुन्छ टेम्परेचर हुन्छ वा त वाटेभर जे पनि हुन्छ एउटाले भ्यारिएट भ्यालु दिन्छ अर्कोले फ्रिक्वेन्सी दिन्छ भनेको रेन्ज अथवा कोएफिसिएन्ट अफ रेन्ज निकाल्ने बेला भ्यारिएट भ्यालु हेर्नु होला न कि तपाईले फ्रिक्वेन्सीमा गएर फस्ने कुरा हैन। फ्रिक्वेन्सीको भ्यालु नहेर्नु होला कि यो फ्रिक्वेन्सीमा यो 3 ठुलो छ कि 10 ठुलो छ यसमा नहेर्ने जहिले पनि हामी भ्यारिएट भ्यालुमा हेर्ने हो ठिक। इन्डिभिजुअल सिरिजमा त्यस्तो इन्डिभिजुअल सिरिजमा हेर्नुहुन्छ भने त्यस्तो प्रब्लम छैन एउटै भ्यालु छ भने त्यसै तर यहाँ हाम्रो डिस्क्रिट सिरिजमा तपाईलाई फ्रिक्वेन्सी र आइटम छुट्याउनु पर्ने हुन्छ फ्रिक्वेन्सी र भ्यारिएट भ्यालु छुट्याउनु पर्ने हुन्छ भनेपछि भ्यारिएट भ्यालुमा लार्जेस्ट भ्यालु र स्मलेस्ट भ्यालु लिनु होला नत्र भने झुकिएर फ्रिक्वेन्सीमा नलिनु है। मैले यो 3-4 चोटि रिपिट गरे तपाईलाई फाइदा हुन्छ भनेर हो ओके। भने हामी भ्यालु कहाँ लिन्छौँ त यसमा हेर्छौँ भनेको रेन्ज कुन यल माइनस एस भनेको यल कति सबैभन्दा ठुलो भ्यालु हेर्नुहोस् त सबैभन्दा ठुलो भ्यालु यसमा हेर्नुहुन्छ भने 40 सबैभन्दा सानो भ्यालु हेर्नुहुन्छ भने हेर्नुहोस् 32 छ त्यसपछि 30 छ है सबैभन्दा सानो भ्यालु 30 ठिक छ 30 भन्दा सानो छ त छैन कुनै पनि छैन यसमा 30 भन्दा सानो भनेको 30 यो कति भयो त रेन्ज भयो कति 10। अब रेन्जमा त युनिट लेखेको छु मैले रेन्जमा युनिट हुन्छ के भयो त युनिट के भयो त यसमा त यहाँ डिग्री सेल्सियस छ भनेको यो के भयो त डिग्री सेल्सियस यही हो जे युनिट यहाँ छ त्यसैमा यसको युनिट लेख्यो।
अब कफिसिएन्ट अफ रेन्ज हेर्नुहोस्, कफिसिएन्ट अफ रेन्जको फर्मुला यो हो। अब कफिसिएन्ट अफ रेन्जको फर्मुला कति भयो त भनेको यहाँ एल माइनस एस डिभाइड बाई एल प्लस एस भनेपछि कति भयो 40 माइनस 30 डिभाइड बाई 40 प्लस 30 गर्ने हो भने कति भइदियो त यो गर्नुहुन्छ भने हेर्नुहोस् त 40 माइनस 30 भन्ने हुन्छ 10 डिभाइड बाई अनि यो कति 10 डिभाइड बाई 40 र 30 भनेको 70 हो। यो गर्नुहुन्छ भने 0.143 आउँछ। क्यालकुलेटर थिचिदिनुहोस्। यो एन्सर 1/7 एन्सर 0 0 क्यान्सल भयो 1/7 गरिदिनु भयो भने यो आउँछ अथवा 1/7 एन्सर लेखे फ्र्याक्सनमा लेखे पनि हुन्छ पोइन्टमा लेखे पनि हुन्छ भनेको एन्सर तपाईको के भइदियो त कफिसिएन्ट अफ रेन्जको यति भइदियो। अब यसको युनिट के त यसको युनिट हुँदैन किनभने यसको हेर्नुहुन्छ भने माथिको पनि डिग्री सेल्सियस तलको पनि डिग्री सेल्सियस काट्यो। त्यही भएर हामी के गरेका छौँ कफिसिएन्ट अफ रेन्जको युनिट हुँदैन द्याट मिन्स युनिट लेस हो भनेर हामी बोलेका छौँ र लेखेका छौँ त्यही नै कुरो ल भयो भनेपछि 2 नम्बरको सल्युसन पनि भयो। ल अब 3 नम्बर भएर अब 3 नम्बरमा यहाँ हेर्नुहोस् 3 नम्बरलाई मैले फेरि यहाँ मेट दिएँ 3 नम्बरको फर्मुला त रेन्ज र कफिसिएन्ट अफ रेन्जको फर्मुला एउटै नै हो। अब भ्यालु मात्रै चेन्ज हुन्छ। ल हेरौँ यहाँ ल अब 3 नम्बरको हेर्दा ल हेर्नुहोस् त हामीले यहाँ पनि गर्दाखेरि 3 नम्बर 3rd नम्बर लेखौँ यहाँ ठिक। अब यहाँ पनि फ्रिक्वेन्सीमा लिनु छैन भ्यालु लोएस्ट भ्यालु स्मलेस्ट भ्यालु लोएस्ट होस् सरी लार्जेस्ट भ्यालु हो अथवा स्मलेस्ट भ्यालु लार्जेस्ट होस् अथवा स्मलेस्ट भ्यालु हो यसमा लिने होइन भनेपछि यसमा हामी लिँदैनौँ कुनमा हुन्छ लिन्छौँ त यो यसमा हुन्छ। अब हेर्नुहोस् दुईटा कुरो ध्यान दिनुपर्ने हुन्छ द्याट मिन्स कन्टिन्युअस सिरिजमा ओपन इन्ड क्लास हुनु भएन नत्र भने रेन्ज निकाल्न सकिँदैन। ओपन इन्ड क्लास हुनु भएन ओपन इन्ड त बुझ्नु भएको छ तपाईलाई मैले धेरै राम्ररी तरिकाले ओपन क्लोज इन्ड बारे बोलेको छु कस्तोलाई ओपन इन्ड भन्ने अथवा सिम्पली भाषामा यहाँ यसरी भनेको छ बिलो 60 भनेको छ भने यो ओपन इन्ड भइदियो अथवा एबभ 40 भनेको छ भने ओपन इन्ड भइदियो ठीक छ। त्यस्तोलाई हामीले त्यस्तो डाटाबाट हामी रेन्ज अथवा कफिसिएन्ट अफ रेन्ज निकाल्न सकिँदैन। यहाँ त दिएको छ ठिक छ यो ओपन इन्ड होइन क्लोज इन्ड हो ठिक। अर्को भनेको ओपन इन्ड क्लासको रेन्ज निकाल्न सकिँदैन यदि कन्टिन्युअस सिरिज हो र कन्टिन्युअस सिरिजमा ओपन इन्ड छ भने त्यसलाई क्लोज बनाएर नै निकाल्नु होला ठिक। एउटा कुरो त्यो भयो। त्यसै गरी अर्को कुरो के छ भने डाटा जुन कन्टिन्युअस सिरिजको डाटा छ ग्रुप डाटा छ त्यो चाहिँ इन्क्लुसिभ हुनु भएन एक्सक्लुसिभ नै हुनुपर्छ। द्याट मिन्स इन्क्लुसिभ कस्तो जस्तो यहाँ हुन्छ नि जस्तै 10 to 9 यस्तो 0 to 9 10 to 19 20 to 29 यस्तो भइदियो। जस्तै यहाँ यो र यो इक्वल भयो फर्स्ट क्लास भन्छौँ सेकेन्ड क्लास थर्ड क्लास त्यसरी बढ्दै जान्छ भनेको फर्स्ट क्लासको अप्पर लिमिट र सेकेन्ड क्लासको लोअर लिमिट यहाँ त इक्वल छैन। यहाँ सेकेन्ड क्लासको लोअर र इन्क्लुसिभ भन्छ र इन्क्लुसिभ र एक्सक्लुसिभ डाटा बारे पनि मैले छुट्टै भिडियो बनाएको छु त्यो हेर्नु होला है। सेन्ट्रल टेन्डेन्सीमै मैले त्यो भिडियो हालेको छु त्यो हेर्नु होला कि इन्क्लुसिभ र एक्सक्लुसिभ डाटा कस्तो हुन्छ भन्ने कुरो डिटेल्समा मैले बनाएको छु त्यही भएर मैले यहाँ टाइम दिइराखेको छैन त्यसको लागि ओके। भनेपछि इन्क्लुसिभ डाटा भयो भने पनि हाम्रो रेन्ज निकाल्न सकिँदैन इन्क्लुसिभलाई एक्सक्लुसिभमा चेन्ज गरेर नै हामीले के त रेन्ज अथवा कफिसिएन्ट अफ रेन्ज निकाल्न सकिन्छ। अब हेरौँ त यो कस्तो डाटा हो ओपन इन्ड क्लास त छैन यसको क्लोज इन्ड छ यो कतै एबभ बिलोको वर्डहरू छैन यसमा। अर्को कुरो यहाँ त यो 60 यहाँ 60 मा फर्स्ट क्लास सेकेन्ड क्लास थर्ड क्लास फोर्थ क्लास फिफ्थ क्लास भयो फर्स्ट क्लासको अप्पर लिमिट सेकेन्ड क्लासको लोअर भइरहेछ भनेको 60 यो खत्म भयो 60 मा यो सुरु भयो 80 मा यो खत्म भयो 80 बाट यो सुरु भयो भनेको यो कस्तो डाटा भयो त एक्सक्लुसिभ डाटा भयो इन्क्लुसिभ होइन यस्तो डाटा होइन नत्र भने गर्न सकिँदैन थियो भनेको यो कस्तो डाटा हो एक्सक्लुसिभ डाटा हो भनेको एक्सक्लुसिभ डाटा पनि होइन सरी इन्क्लुसिभ डाटा पनि होइन यो एक्सक्लुसिभ डाटा हो
र यो ओपन इन्ड पनि होइन भनेपछि यसमा हामीले रेन्ज र कोएफिसिएन्ट अफ रेन्ज मजाले निकाल्न सकिँदैन, यसमा केही हेरफेर गर्नु पर्दैन। तर इन्क्लुसिभ डाटा भइदिए भए एक्सक्लुसिभ बनाउनु पर्थ्यो, ओपन इन्ड भइदिए भए हामीले के गर्नु पर्थ्यो, क्लोज इन्ड बनाउनु पर्थ्यो, अनि मात्रै हामी रेन्ज अथवा कोएफिसिएन्ट अफ रेन्ज निकाल्न सक्थ्यौँ। भनेपछि यसमा हामीले केही गर्नु पर्न, हाम्रो प्रब्लममा कस्तो एक्सक्लुसिभ चाहियो र ओपन इन्ड चाहियो, दैट मिन्स क्लोज इन्ड चाहियो भनेको यो एक्सक्लुसिभ पनि छ र क्लोज इन्ड पनि छ, दैट मिन्स यसको रेन्ज र कोएफिसिएन्ट अफ रेन्ज निकाल्न सकिन्छ। बुझ्नुभयो? ल अब यसलाई हामी हेर्दैनौँ। रेन्ज भनेको L माइनस एस। अब हेर्नुहोस् यो भाइरिएट भ्यालुमा सबभन्दा ठुलो भ्यालु कुन? 140। सबभन्दा ठुलो भ्यालु 140 माइनस सबभन्दा सानो भ्यालु 40। सबभन्दा सानो भ्यालु 40 भनेपछि के भइदियो त 100। ठिक। अब के त यो के को युनिट भयो त इन RS 00 भनेको छ भने इन RS दुईटा 0। ठिक छ, दुईटा 0 छ भने दुईटा, तीनटा 0 छ भने तीनटा। अब कोएफिसिएन्ट अफ रेन्ज कसरी निकाल्ने हेर्नुहोस् त, यही हो 140 माइनस 40 डिभाइड बाई 140 प्लस 40 गर्नुहुन्छ भने कति हुन्छ हेर्नुहोस् त, 100 डिभाइड बाई 180 गर्नुहुन्छ, एन्सर निकालिदिनुहोस्। यो कति आउँछ भनेको 5/9 आउँछ। 5/9 आयो। अब यो कति आउँछ 0.555 यस्तै आइराखेको हुन्छ भनेको यो के भयो त, यसको युनिट हुन्छ त, कोएफिसिएन्ट अफ रेन्जको युनिट हुन्छ? हुँदैन, कोएफिसिएन्ट अफ रेन्जको युनिट हुँदैन। अथवा कोएफिसिएन्ट अफ रेन्जलाई हामी के भन्छ, रिलेटिभ मेजर अफ रेन्ज पनि भन्छौँ। यसरी हामी इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस सिरिजको रेन्ज र कोएफिसिएन्ट अफ रेन्ज निकाल्छौँ। ठिक। युजेसहरू यहाँ केही लेखिदिएको छु मैले, र रेन्जको युजेसहरू कहाँ कहाँ प्रयोग गर्न सकिन्छ भन्ने कुरोहरूमा हेर्नुहुन्छ भने इन्डस्ट्रियल क्वालिटी कन्ट्रोलमा इन्डस्ट्रीहरूको क्वालिटी कन्ट्रोल गर्ने बेला पनि युज गरिन्छ। वेदर फोरकास्टिङ, मौसमको बारेमा जानकारी दिनको लागि कस्तो हुनेछ, कति पार्नु पर्नेछ, म्याक्सिमम कति, मिनिमम कति भन्ने कुरो भनेको वेदर फोरकास्टिङमा पनि युज गर्छौँ है। त्यसै गरी यो सर्ट भेरिएसन, सर्ट टाइम पिरियडमा जुन भ्यारी हुन्छ, केही चेन्जेसहरू हुन्छ, त्यसमा यो स्ट्रङली युजफुल छ के। जस्तै सुन चाँदीको भाउ केही घन्टामै बढ्छ अथवा केही दिनमै, दिनका दिन बढ्ने गरे हुन्छ, यसमा युज गर्छौँ बढी। जस्तै अरू के त सेयर मार्केटको हेर्नुहुन्छ भने सेयर मार्केट घट्ने बढ्ने क्रम, त्यो पनि रेन्जकै युजमा आउने गर्छ भनेको यो तपाईँलाई सर्ट नोटहरूमा आइदियो अथवा रेन्जको युज कहाँ गरिन्छ भन्ने कुरो आइदियो भने यो हेर्नुहोस्, यसलाई पढिदिनुहोस्, यसलाई नोट बनाएर सारिदिनुहोस्, यही नै कुरो, अरू केही पनि छैन यसमा। ओके, भनेपछि रेन्ज सजिलो टपिक छ, सानो कुरो छ, त्यही भएर यसको सर्ट भिडियो बनाएर नै मैले हालिदिएँ, तपाईँ हेर्नुहोस्। अब तपाईँलाई रेन्जबारे आई थिङ्क प्रब्लम आउँदैन। अब नेक्स्ट भिडियोमा हामी नेक्स्ट टपिक पढ्छौँ। ओके, हस्, थ्याङ्क यू।